हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ तपाईँलाई मेरो गार्डन टुर गराउँछु। धेरै बादमा मेरो गार्डन तपाईँलाई देखाउँदैछु। अनि मेरो फुलको अपडेट तपाईँले देख्न सक्नुहुनेछ। यति रमाइलो फुलिरहेको छ। यहाँ हेर्नुहोस् न, फुलहरू यो लाइट पिङ्कमा छ, यति मिठो कलर। यो पिटुनिया छ, यति मजाले धेरै फुलिरहेको छ। यहाँ बर्डिङ यति बेसी कोपिलाहरू लागिरहेको छ। अब यो कलरको फुल छ यो बकेटमा। अनि मलाई चाहिँ यो फुलहरू देखाउनु पुरा मन परिरहेको थियो र चाहिँ आज बल्ल मैले टाइम पनि पाएँ र तपाईँलाई देखाउँदैछु, सेयर गर्दैछु। हेर्नुहोस् न, यो बकेटमा चाहिँ फुल अफ बकेट है, यो एकदम बर्डिङ भइरहेको छ। अनि यो चाहिँ यति मजाको भाइब्स आइरहेको छ। अनि यसमा चाहिँ यो जग्गाको बेस्ट पार्ट भनेको नै यो फुलको छेउमा आउँदा चाहिँ यस्तो मिठो बास्ना आउँछ क्या। यति मिठो फुलको बास्ना आइरहेको छ। सो त्यो भएर चाहिँ तपाईँहरूलाई पनि मैले देखाउनु सकेँ है। बास्ना सुँगाउनु नसके पनि यो फुल हेर्नुहोस् न, कस्तो रमाइलो देखिन्छ हो। अझै क्यामेरामा त त्यस्तो नेचुरल जुन चाहिँ यो फुलको कलर, यो फुलको स्मेल, यो फुलको एउटा हुन्छ नि भाइब्स छ नि, त्यो चाहिँ क्यामेरामा सायदै हामी क्याप्चर गर्न सक्दैनौँ। तर पनि यसलाई है म तपाईँहरूमा यसरी देखाएर थ्रु भिडियो पनि म देखाउँदैछु। अनि यहाँ मेरो चाहिँ धेरै प्रकारको फुलहरू छ, कलरफुल छ। अझै भिडियोमा त्यस्तो मजाले क्लियर जुन चाहिँ यसको हुन्छ नि, यो नेचुरल यो रियल कलर यसको हुन्छ नि, अब त्यो चाहिँ आउँदैन रहेछ है। र पनि आइएम ट्राइङ है। हेर्नुहोस् न, यहाँ कलर कम्बिनेसनहरू यति मिठो, मेजेन्डा विथ वाइट है, यो पर्पल विथ वाइट है। अनि यो पिटुनिया चाहिँ प्रायः मेरोमा लाइट यो पर्पलिस र वाइटमा छ। अनि यो प्रेमुला भयो, यो चाहिँ अन्त भन्नुपर्दा चाहिँ यो सबै मेरो के सिडहरूबाट भएको। अनि मैले यो घरकै सिडबाट बनाएको यहाँनिर पनि राखिरहेको छु, मैले डिस्प्ले गरेँ। अनि यहाँनिर बर्डिङ छ, हेर्नुहोस् यति दामी बर्डिङ छ। यो अब फुल्दैछ, यहाँ पनि बर्डिङै छ। अनि अझै धेरै छ, मेरो मुनिपट्टि पनि छ। यो चाहिँ मैले जस्तै रिसेन्टली जोरथाङबाट किनेको इजिलिया। अनि यहाँबाट चाहिँ यो कर्नरमा पनि पिटुनिया मात्रै छ मैले राखेको है। अनि यो चाहिँ यति दामी भाइब्स क्या, यसको फ्रेसनेस, यसको स्मेल, यसको अब कलरफुल है, यसको फुलहरू विभिन्न प्रकारको देख्दाखेरि चाहिँ अब यति रमाइलो। कहीँबाट थाकेर आउँदा पनि यो चिजलाई देख्दा चाहिँ यति रिफ्रेसिङ हुन्छ क्या। अनि मलाई चाहिँ फुल असाध्यै मनपर्छ। अनि यसरी मैले त्यसलाई चाहिँ 3 स्टेप यो ऱ्याकमा स्ट्यान्डमा राखेको छु, जुन चाहिँ देख्दा पनि यति रमाइलो। अनि गाइस, तपाईँहरू जतिजना पनि फुल मन पराउनुहुन्छ, फुल प्रेमी हुनुहुन्छ, होप तपाईँहरूले अभियसली यो भिडियो मन पराउनुहुनेछ, लाइक पनि गर्नुहुनेछ अनि सेयर पनि गर्नुहुनेछ। अनि सो आजको दिन चाहिँ मेरो मर्निङ चाहिँ यसरी स्टार्ट भएको छ। मैले यो फुलबाट नै स्टार्ट गरेँ, किनभने मलाई हिजो अस्तिदेखिको मैले यो भिडियो गर्नु मन परिरहेको थियो है। यो सेक्सनमा चाहिँ पिटुनिया राखेको छु, किनभने पिटुनियालाई चाहिँ फुल सनलाइट चाहिन्छ र मैले यसलाई यहाँ डिस्प्ले गरेँ। मेरीगोल्डले पनि यति धेरै फुलेर त्यसलाई पनि मैले साइडमा राखिहालेँ। अनि यो चाहिँ मेरो घरको भाइब्स, अहिले कलरफुल मेरो गार्डन, टेरेस गार्डन है, यस्तो छ। हेलो गाइस, हेर्नुहोस् है, मेरो चाहिँ यहाँनिर आज चाहिँ सबै वार्डरोब खाली गरेको, त लुगा पट्याउने आँट गरेर खोलेर चाहिँ पट्याउनु लागि रेडी गरेको कि। तर यो लुगा देखेर चाहिँ मलाई आँटै आएन। हेर्नुहोस् न, यति बिघ्न अझै डल्लै छ अरे, ननिकाल्नु छुट्यो त भन्दैछ हो। अनि यो चाहिँ मेरो लगाइबस्ने लुगाहरू मात्रै हो। अनि यो चाहिँ मैले खासमा यसको सिलसिलामा चाहिँ जति पनि लुगाहरू छ यसमा चाहिँ अब यस्तोमा राख्नु पऱ्यो भनेर चाहिँ मैले खासमा गरेको। अलिकति लुगाहरू पनि देख न, यसरी भुइँमा abमा चाहिँ मैले लुगाहरू लिएको हो होइन। तर हेर्नुहोस् न, यहाँ ओभरहरू देखाएको सबै पट्याउने आँट गरेर गरेँ, तर म बेसफल भएँ, नाकामी भएँ म। किनभने चाहिँ म चाहिँ यो आँट मलाई आफैलाई पनि आँट आएन हो। अब यो दिनु पनि लाउने लुगा हो, नदिनु पनि यति बिघ्न भयो। अब यस्तो बेसी लुगा छ हो, यसलाई कसो गरेर हुन्छ। अब कहाँ त यसलाई म्यानेज गर्नै पर्ने हुन्छ हो। खासमा चाहिँ म यसमा लाउनु लागि चाहिँ गरेको नि। अब यहाँ पनि चेन नलाग्ने भइरहेछ अलरेडी। अर्गनाइजरले पनि थाहा भएन है, यो अनलाइनको अर्गनाइजर हो मेरो। अब त्यो एउटा ब्याग छ, त्यो ब्यागमा लगाएर नलाउने चाहिँ कहाँ राख्छु हो, लाउने मात्रै राख्नु पऱ्यो भनेर। सो गाइस, हेर्नुहोस् है, म त लुगामा सुत्ला जस्तो भइसकेँ। यति लुगा चाहिँ है कतिको होला म। ल थ्याङ्क यू, बाई बाई।
र अहिले चाहिँ हामी यहाँनिर भन्जिङ रोडको क्रुसेड चर्चमा आएको छ किनभने चाहिँ आज चाहिँ दादाहरूको चाहिँ 4th एनिभर्सरी सेलिब्रेट गर्दैछ नि त पुलिस क्रिस्चियन फेलोसिप भन्ने एउटा टिम जस्तै ग्रुप छ है उहाँहरूको अनि यो हुँदाखेरि चाहिँ दादाहरूलाई पनि इन्भिटेसन हामी सबैलाई इन्भिटेसन गरेर चाहिँ आज हामी यो चर्चमा आएर चाहिँ सेलिब्रेट गर्दैछौँ अनि म सायदै त्यस्तो बेसी त होइन अलिअलि क्लिप्सहरू लाउनेछु उहाँ राजु बागदासज्यूलाई म यतिखेर यस मञ्चमा म निम्ताउँदछु। अति आदरणीय अग्रजनको अनुमति लिँदै म तपाईको बीचमा सिक्किम क्रिस्चियन पुलिस फेलोसिप कसरी सुरु भयो अनि के उद्देश्यमा सुरु भयो भन्ने कुरालाई म तपाईको बीचमा छोटो रूपमा राख्न चाहन्छु अनि तपाईहरु सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु है तपाईहरुको उपस्थिति जनाइदिनु भएको छ हाम्रो निमन्त्रणालाई तपाईले स्वीकार गरिकन आउनु भएको छ अनि सारै बेसी तपाईलाई धन्यवाद दिन चाहन्छु माग्छु तपाईको जिउँदो अनि पवित्र नामबाट प्रेमको प्रतिज्ञालाई समय जीवन दिने क्रिस मुक्तिदाताको Jesus, we praise you. Manyo mandena, Uriate, Manyo mandena, Yesu kodimni kai samba, Manyo mandena. राजु गुरुङले क्या यो बुक किनेको सेवा भर्खर सके सो गाइस अब चाहिँ बाई बाई सी यु इन द नेक्स्ट ब्लग